नमस्कार। यो युगशास्त्र भाग ५४ मा म नैमित्तिक प्रलय हुँदा के हुन्छ भन्ने कुरा विस्तृत रूपमा शास्त्रका आधारमा बताउने छु। कतिपय कुराहरूलाई म सारका रूपमा र कतिपय कुराहरूलाई सारका रूपमा प्रस्तुत गर्दा अलि प्रसङ्ग नबुझिने हुनाले जस्ताका तस्तै उदाहरण गरेर यहाँहरू समक्ष राख्ने छु। सुरुमा थोरै भूमिका बाँध्न चाहे। ठुल्ठुला प्रलय वा महाप्रलयमा जे जस्ता प्रक्रिया हुन्छन्, सानातिना नित्य प्रलयमा पनि तिनी प्रक्रिया हुने गर्दछ। सामान्य जीवको निरन्तर भइरहने जन्म र मृत्यु पनि महाप्रलयकै सिद्धान्त अनुसार हुने गर्दछ। सम्पूर्ण ब्रह्माण्ड पञ्चमहाभूतले बनेको हुन्छ। पृथ्वी वा माटो, जल वा पानी, तेज वा अग्नि वा प्रकाश, वायु वा हावा र आकाश वा खाली स्थान, यी 5 कुरालाई पञ्चमहाभूत भनिन्छ। ब्रह्माण्डमा भएका सबै कुरा, सबै जीव, सबै पदार्थ, सबै पिण्ड यी 5वटा कुराकै विभिन्न थरी सम्मिश्रणबाट बनेको हुन्छ। यी 5 थोकमा हुने विशेष गुणलाई पञ्चतन्मात्रा भनिन्छ। माटो वा पृथ्वीको गुण गन्ध हो, जलको गुण रस वा आर्द्रता हो, तेजको गुण रूप हो, वायुको गुण स्पर्श हो, आकाशको गुण शब्द हो। 5 पदार्थमा 5वटै गुणको मिश्रण हुन्छ, तर पदार्थमा रहेको मूल गुण नष्ट भएपछि त्यसले अथवा त्यो पदार्थले अस्तित्व गुमाउँदछ। जस्तै माटोमा हुने मुख्य गुण गन्ध नाश भएपछि माटोको अस्तित्व समाप्त हुन्छ। यसरी नै सबै पदार्थका बारेमा हजुरहरूले थाहा पाउनुपर्दछ। अब म नैमित्तिक प्रलयका बारेमा बताउँछु। निश्चित लोकलाई पानीमा डुबाएर अति विशाल महासागर बनाई त्यसमाथि शेषनागलाई ओछ्यान बनाएर सृष्टिकर्ता ब्रह्मा बनेका महाप्रभु शयन गर्नु नै यो प्रलयको कारण वा निमित्त भएकोले यसलाई नैमित्तिक प्रलय भनिएको हो। जसरी मानिस आदि जीव सुत्नका लागि रात बनाइएको छ, त्यसैगरी पितृका लागि, देवताका लागि पनि सुत्नका लागि रातको व्यवस्था गरिएको छ। नैमित्तिक प्रलय भनेको चाहिँ ब्रह्मालाई सुत्न बनाइएको रातको अवधि हो। नैमित्तिक प्रलयको क्रम कसरी हुन्छ भन्ने बारेमा अब म जानकारी दिन चाहन्छु। यसलाई मैले विभिन्न चरणमा संक्षेपीकरण गरेको छु। पहिलो चरणको कुरो गरौँ। 1000 चतुर्युग बितेपछि जब पृथ्वी नष्टप्राय हुन्छ अनि 100 वर्षसम्म अति डरलाग्दो किसिमले अनावृष्टि हुन्छ, अर्थात् खडेरी पर्दछ। त्यसबेला पृथ्वीमा जति पनि जीव कम शक्तिका हुन्छन् ती सबै यो अनावृष्टिले पीडित भएर पूर्ण रूपमा नाश हुन्छन्। त्यसपछि दोस्रो चरण सुरु हुन्छ। दोस्रो चरणमा भनिएको छ, एउटै ईश्वरबाट विभाजित भई 3वटा रूप भएका ईश्वरका रूपमध्येका रुद्र रूप अथवा भगवान शिवबाट सृष्टि भएका सबै कुरालाई आफूमा लीन गराउने क्रम सुरु हुन्छ। दोस्रो चरणमा भगवान शिवको रुद्र रूप र उहाँकी प्रकृतिको महाकाली रूपलाई सृष्टि संहार गर्ने जिम्मा दिइएको छ। यसका लागि उहाँ अर्थात् भगवान रुद्र सूर्यका 7वटा किरणमा प्रवेश गर्नुहुन्छ र उग्र तेज निकालेर सारा जललाई सोच्न थाल्नुहुन्छ। अघि पहिलो चरणमा पानी नपरेर खडेरी पर्नाले यसै उसै पृथ्वी आदि सबै सुकिसकेको थियो। बाँकी रहेको अब जुन आर्द्रता छ, रस छ, त्यो पनि अब सूर्यका किरण मार्फत शोषिन थाल्दछ। यसरी प्राणी तथा पृथ्वीको सबै जल शोषी तिनले सबै भूमण्डललाई सुकाउनुहुन्छ। समुद्र तथा नदीको, पर्वतीय तलाउको र मूलको तथा विभिन्न नामका पातालमा जे जति पनि पानी छ त्यो सबै उहाँले सुकाउनुहुन्छ। तब भगवानको प्रभावले प्रभावित भई तथा जल पिएर पुष्ट भई ती 7 किरण 7वटा सूर्य हुन पुग्नेछन्। त्यो समयमा माथि तल सबैतिर देदीप्यमान भई अथवा चम्की ती 7 सूर्यले पातालसम्मका सबै त्रिलोकमा भएका कुरालाई डढाएर भस्म पार्नुहुन्छ। ती बलिरहेका सूर्यबाट दग्ध भएका अथवा डढेका त्रिलोकका पर्वत, नदी र समुद्र समेत पूर्ण रूपमा निरस हुन्छन्। त्यो बेला सारा त्रिलोकका वृक्ष, जल आदि घामले डढ्नाले पृथ्वीको सम्पूर्ण आकार कछुवाको ढाड जस्तो देखिनेछ। त्यसपछि सुरु हुन्छ तेस्रो चरण। तेस्रो चरणमा जसरी हिउँदमा घाँसपात आदि सबै सुक्दछ, त्यसैगरी स्वर्ग, अन्तरिक्ष र पृथ्वीको सारा जल वा आर्द्रता कडा सूर्यका किरणले गर्दा सुकिसकेको हुन्छ। तब सबैलाई नाश गर्नका लागि अघि सर्दै कालका अग्नि रुद्र रूपका ईश्वरले शेषनागका मुखबाट प्रकट भई तल पातालबाट
संसारलाई जलाउन सुरु गर्नुहुन्छ। त्यो महान अग्नि सारा पाताल जलाइसकेपछि पृथ्वीमा आइपुग्दछ र सारा पृथ्वीलाई जलाउँदछ। त्यसपछि त्यो डरलाग्दो अग्निले अन्तरिक्ष र त्यसपछि स्वर्गलाई जलाउँदछ। त्यो ज्वाला समूहको ठुलो भुमरी त्यसपछि त्यही घुम्न थाल्दछ, ठुलो डल्लो बनेर घुम्न थाल्दछ। यसरी अग्निको भुमरीले घेरिएर सारा चराचर संसार नष्ट भएपछि सारा त्रिलोक एउटा तातेको कराई जस्तै बलिरहेको, धपधप बलिरहेको कराई जस्तै वा डल्लो जस्तै देखिन थाल्दछ। यस चरणमा प्रयोग भएको शेषनाग शब्दका सम्बन्धमा केही विश्लेषण गर्न चाहे। पृथ्वीलाई आफ्नो स्थानमा स्थिर राख्नका लागि प्रयोग भइरहेको विशेष शक्तिलाई शेषनागको नाम दिइएको छ। अहिलेसम्मको विज्ञानले गुरुत्वाकर्षणका कुरा मात्र गरेको छ। अरू के कुराले गर्दा पृथ्वी आदि ग्रह आफ्नो स्थानमा स्थिर भएर घुम्दछन्, आफ्नो बाटोबाट यताउता सर्दैनन् भन्ने कुराको सूक्ष्म ज्ञान मानवलाई प्राप्त हुन सकेको छैन। ग्रहहरूका बीचमा हुने गुरुत्वाकर्षणको सन्तुलन के शक्तिले गरिरहेछ भन्ने कुरा पनि पत्ता लागेको छैन। पृथ्वीभित्र सबै पदार्थ दन्दनी बलिरहेको आगोको लेदोको रूपमा छ। विभिन्न स्थानमा ज्वालामुखी विस्फोटन भएर निस्कने यही आगोको तरल रूपलाई हामी लाभा भन्दछौँ। त्यसमा परेपछि पृथ्वीको सतहमा बेग्लै अस्तित्व बनाएका जस्ता देखिने कुनै पनि कुराको बेग्लै अस्तित्व रहँदैन, सबै पग्लेर आगाको लेदो बन्दछन्। शास्त्रले त्यसलाई अर्थात् पृथ्वीभित्र रहेको तरल अग्निको ज्वालालाई शेषनागको निश्वास भनेको छ। सम्भवतः यही लाभाको पृथ्वीभित्र हुने गतिविधि वा हलचल नै भूकम्पको कारण हो। यो लाभा सीमाभन्दा बाहिर गएर हलचल गर्न थाल्दा पृथ्वीको गति वा अस्तित्व नै ध्वस्त हुन्छ। पृथ्वीभित्र तरल अवस्थामा रहेको अग्निलाई नियन्त्रण गरी पृथ्वीलाई स्थिर राख्नका लागि प्रयोग गरिएको वा भइरहेको शक्तिलाई शेषनागको नाम दिइएको छ। अनि पृथ्वीलाई बोकिरहेका शेषनागले काँध फेर्दा भूकम्प जान्छ भनिएको देखिन्छ। यसरी पाताललोकबाट शेषनागको सुस्केराबाट निस्केको भयङ्करको अग्निले पहिले पृथ्वीलाई, त्यसपछि अन्तरिक्षलाई र त्यसपछि स्वर्गलाई लप्कोमा समेटेर एउटा विशाल आगाको दन्दनी बलिरहेको डल्लो बनाइदिनेछ। जस्तो अहिले सूर्य देखिन्छ त्यसै गरी त्यतिखेर देखिनेछ। यस अवधिमा आयु नसकिएका विशेष शक्ति भएका सिद्धजन स्वर्गलोकभन्दा माथि रहेका मरलोकमा गएर बस्दछन् तातो सहन नसकेर। पछि त्यहाँसम्म पनि बलिरहेको पिण्डको रापले पोल्न थाल्दछ र त्यहाँ बस्ने सबै महात्माहरू त्योभन्दा माथि रहेको जनलोकतिर उक्लनेछन्। यसपछि सुरु हुन्छ चौथो चरण। यस चरणमा संहारकर्ता भगवान रुद्रका मुखबाट सुस्केरा निस्कनेछ र त्यसले बादलको रूप धारण गर्नेछ। यी बादल विभिन्न रङका, विभिन्न आकारका र विभिन्न तेजका हुनेछन्। यो डरलाग्दो र अति बाक्लो बादलले दन्दनी बलिरहेको पृथ्वी सहितको पिण्डलाई र आकाशलाई पुरै ढाक्नेछ। यो विकराल बादल समूहलाई सम्वर्तक नाम दिइएको छ। अर्थ लेख्नेहरूले प्रलयकालीन बादल भनी यसको अर्थ लेखेका छन्। यसपछि पाँचौं चरण सुरु हुन्छ। यस चरणमा चौथो चरणमा उत्पन्न भएका घना बादलले गर्जँदै बिजुली चम्कँदै मुसलधारे पानी पर्न थाल्नेछन्। यसरी बिजुली चम्कँदै गर्जँदै 100 वर्षसम्म निरन्तर रूपमा घनघोर पानी परिरहनेछ। यो पानीले बलिरहेका पृथ्वी आदि लोकको आगो पूर्णतः निभाइदिनेछ र तिनलाई पानीमा डुबाइदिनेछ। यसपछि पुरै संसार विशाल महासागरमा परिणत हुनेछ। पानीको समुद्रले सप्तर्षि ताराहरूलाई समेत छुनेछ। कहिले यो सागर स्थिर हुनेछ त कहिले ठुलो स्वर्ग र यताउता विशाल छालहरू उठिरहन थाल्नेछन्। सूर्य आदि ग्रहको पनि अस्तित्व नहुनाले पुरा संसार एउटा अन्धकारमय महासागर मात्र हुनेछ। यस्तो अति विशाल अन्धकारमय महासागरलाई एकार्णव नाम दिइएको छ। केही मनका कुरा पोख्न चाहे आधार नभई महासागर कसरी होला? एक थोपो पानी अडिन पनि केही भाँडो त चाहिन्छ। सूर्यलाई समेत डुबाएर बनेको यति विशाल महासागर केमा अडिने होला? यी प्रसङ्गले के कुरालाई सङ्केत गरेका होलान्? के त्यसबेला विशाल अर्को कुनै ग्रहले सौर्यमण्डललाई नै आफूमा समेट्ने होला त? अथवा अहिले पत्ता लगाइएका ब्ल्याक होल जस्तै पानीको विशाल भुमरीको पनि ब्रह्माण्डमा अस्तित्व छ कि? र त्यसले यो सौर्यमण्डललाई निल्ने पो हो कि? आदि जस्ता प्रश्न आजसम्म अनुत्तरित नै रहेका छन्। मैले यसको समाधान थाहा पाउन सकेको छैन, बुझ्न सकेको छैन। शास्त्रमा कतै यसका बुझिने भाषामा प्रश्नोत्तर भएको पनि मैले
आजसम्म पाएको छैन। यसपछि 6औं चरण सुरु हुन्छ। 6औं चरणमा संहारकालीन रुद्रका मुखबाट वायुको उत्पत्ति हुन्छ र यसले लगातार 100 वर्षसम्म बहेर भयभरको सबै बादललाई नष्ट पार्नेछ भनिएको छ र यो बादलको नाम पनि संवर्तक बादल भनी लेखिएको छ। अब सुरु हुन्छ 7औं चरण। 7औं चरणमा यसरी बनेको अति विशाल र अकल्पनीय महासागरमा ब्रह्मारूपी ईश्वर त्यसपछि बीचमा गएर शेषनागलाई ओछ्यान बनाएर करिब 4.5 अरब वर्षसम्म सुत्नुहुन्छ। यही अवधिलाई ब्रह्माको रात भनिएको छ। यो प्रलय हुनुमा ब्रह्मारूपधारी भगवान हरिको शयन गर्नु नै कारण अथवा निमित्त हो। यसैले यो प्रलयलाई नैमित्तिक प्रलय भनिएको छ। यसपछि 8औं चरण सुरु हुन्छ। जब रातका लागि तोकिएको समय सकिन्छ तब जनलोकमा गएर बसेका सिद्ध मुनि आदिले ब्रह्मालाई स्तुति गर्न थाल्दछन्। ब्रह्मा बिउजिनुहुन्छ र पुनः पहिले जसरी नै सृष्टि गर्न थाल्नुहुन्छ। यी विषयका सम्बन्धमा छास्स विशेष कुराहरू पनि लेखिएका छन्। फरक कुरा मात्र टपक्क टिपेर जानकारी गराउँदा अलि स्पष्ट हुन सकेन्न। त्यसैले मैले तिनलाई केही विषय दोहोरो पर्ने भए पनि स्रोतसहित जस्ताका तस्तै उद्धरण गर्न चाहे। ब्रह्मवैवर्त पुराण प्रकृति खण्ड अध्याय 54 लेख्दछ, ब्रह्माका दिन बितेपछि ब्रह्मलोकभन्दा तलतिर रहेका सबै लोक प्रलयकालीन अग्निले डढेर भस्म हुन्छन्। यो अग्नि अकस्मात संकर्षण अर्थात् शेषनागका मुखबाट उत्पन्न हुन्छ। त्यसबेला चन्द्रमा, सूर्य र ब्रह्माका पुत्रहरू निश्चय नै ब्रह्मलोकमा जानेछन्। जब ब्रह्माको रात बित्दछ तब उनी पुनः सृष्टि गर्न सुरु गर्दछन्। ब्रह्माको रातमा जुन प्रलय हुन्छ त्यसलाई क्षुद्र प्रलय भनिन्छ। यो प्रलयमा देवता, मनु, मानिस आदि जल्दछन्। यसरी जब ब्रह्माका 30 दिन रात बित्दछन् तब उनको 1 महिना पुरा हुन्छ। यस्ता 12 महिनाको उनको 1 वर्ष हुन्छ। ब्रह्माको 15 वर्ष बितेपछि एउटा बेग्लै किसिमको प्रलय हुन्छ जसलाई वेदले दैनन्दिन प्रलय भनेको छ। प्राचीन वेदका विज्ञहरूले त्यही रातलाई मोहरात्रि नाम दिएका छन्। यो प्रलयमा चन्द्रमा, सूर्य आदि, दिक्पाल, मुनि, गन्धर्व, राक्षस आदि, मार्कण्डेय आदि ऋषिहरू, लोमस, पेचक आदि चिरञ्जीवी मानिएका मुनिहरू, राजा इन्द्रद्युम्न, अकुपार नामक कछुवा र नाडी जङ्घ नामक बकुल्लो यी सबै नष्ट हुन्छन्। यस बेलामा ब्रह्मलोकभन्दा तल रहेका लोकहरू तथा नागलोक पनि नष्ट हुन्छ। ब्रह्माका पुत्रहरू सबै ब्रह्मलोकमा जान्छन्। वायुपुराण अध्याय 38 वा 100 मा लेखिएको छ, प्रलय हुँदा यो सारा 3 लोकमा जे जति चल अचल जीव आदि हुन्छन् ती सबै नष्ट हुन्छन्। यसैले यो प्रलयलाई आभूत सम्प्लव भन्ने गरिन्छ। प्रजाहरूमा सबभन्दा पहिले भूत उत्पन्न भएका थिए, त्यसैले ब्रह्मा पनि भूत नै हुन्। उनै भूतबाट चराचर जगत नाश हुन्छ। त्यसैले पनि यो प्रलयलाई आभूत सम्प्लव भनिएको हो। शाश्वत र अमृतत्व शब्द पनि यो आभूत सम्प्लव शब्दको अर्थमा प्रयोग गरिन्छ। लिङ्ग महापुराण पूर्वभाग अध्याय 4 लेख्दछ, प्रलयको समय नजिकिँदै जाँदा वा कल्पको अन्तमा मानिसहरू महरलोकलाई छाडेर जनलोकमा जान्छन्। सृष्टिको विनाश भगवान शिवको आदेशमा हुने गर्दछ। जब सृष्टि नष्ट हुन्छ तब प्रधान आफै खुम्चन र समेटिन पुग्दछ। प्रधान र पुरुष दुवै स्थिर र निष्क्रिय हुन्छन्। जब त्रिगुण सन्तुलनमा हुँदैन तब सृष्टि हुन्छ। जब ती सन्तुलित हुन्छन् तब प्रलय हुन्छ। प्रधानले बनाएका यस्ता असङ्ख्य सृष्टि छन्। ब्रह्मा, विष्णु र कल्पको सङ्ख्या पनि असङ्ख्य हुन्छ। तर भगवान शिव एउटै हुनुहुन्छ। ब्रह्माको रातमा पृथ्वी, अन्तरिक्ष र स्वर्गलोक मात्र नाश हुन्छन्। त्यसभन्दा माथि रहेका अरू लोक बाँकी रहन्छन्। रातमा जब चल अचल सबै कुराको नाश हुन्छ तब जल फैलिएर एउटा अति विशाल महासागर बन्दछ। त्यसबेला ब्रह्मा त्यो सागरमा गएर सुत्नुहुन्छ। त्यसबेला उहाँलाई नारायणका नामले सम्बोधन गरिन्छ। रातका अन्तमा जब उहाँ बिउजिनुहुन्छ तब सृष्टिको चाहना गर्नुहुन्छ। त्यसपछि उहाँले एउटा बाराहको रूप लिएर जलमा डुबेकी पृथ्वीलाई उचालेर पहिलेकै अवस्थामा स्थापित गर्नुहुन्छ। नदी, खोला, समुद्र आदिलाई पहिलेकै जसरी स्थापित गर्नुहुन्छ अनि ठुलो प्रयास गरेर
पृथ्वीलाई सम्याउनुहुन्छ, पहिले डढेका पर्वत जतिलाई लगेर एक ठाउँमा थुपार्नुहुन्छ, चारवटा लोकलाई पहिलेको जसरी नै स्थापित गरेपछि उहाँले नयाँ सृष्टि सुरु गर्नुहुन्छ। पद्मपुराण सृष्टिखण्ड अध्याय 36 मा लेखिएको छ, ब्रह्माका दिन बितेर रात परेपछि सबै जीवको शरीर कालद्वारा नाश हुन्छ। नैमित्तिक प्रलय हुँदा सबै देवता, ब्राह्मण, दैत्य, दानव, यक्ष, राक्षस, चरा, गन्धर्व, अप्सरा, सर्प, पर्वत, नदी, पशु, तिर्यक योनिका जीव, किरा आदिलाई महाभूतका मालिक अर्थात् पृथ्वी आदि लोक बनाउने भगवानले पञ्चमहाभूतमा विभाजन भएर नाश गर्न लाग्नुहुन्छ। उहाँले सूर्य बनेर सबै बोट बिरुवा सुकाउनुहुन्छ, वायु बनेर सबै प्राणीको प्राणवायुलाई सोच्नुहुन्छ, आगो बनेर सबै लोकलाई खरानी बनाउनुहुन्छ अनि बादल बनेर घनघोर पानी पार्नुहुन्छ। अन्तमा नैमित्तिक प्रलय र प्राकृतिक प्रलयका विषयसँग सम्बन्धित विवरण अलि छ्यासमिस गरिएको पाइन्छ। तैपनि अलग्याएर बुझ्न र बुझाउन थोरै प्रयास गरेँ। जे जस्ता शब्दावली वा कोड भाषाको प्रयोग भएका छन् ती सबैको अर्थ बुझ्न सक्ने शक्ति मसँग छैन। दाख भनेको के? अङ्गुर। अङ्गुर भनेको के? ग्रेप। ग्रेप भनेको के? द्राक्षा फलम भनेर अङ्गुरको अर्थ नबुझिँदो रहेछ। त्यसै गरी तपाईँहरूलाई बुझाउन मैले प्रयास गरिनँ। सरल परिभाषा खोतल्न मेरो सामर्थ्यले सकेन। हस्त यिनै जानकारीहरू सँगसँगै यो भागलाई अन्त गर्न अनुमति मागे। आगामी भागमा ब्रह्माका आयुसँग सम्बन्धित कुराहरू राख्नेछु। नमस्कार, सबैको सधैँ कल्याण होस्।